नमस्कार। एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ। लायन्स क्लब अफ काभ्रे र नेपाल हार्ट फाउन्डेसन बनेपाको संयुक्त प्रयास एवं लायन्स क्लब अन्तर्राष्ट्रिय फाउन्डेसनको सहयोग मार्फत सञ्चालन गर्ने गरी बनेपामा अत्याधुनिक मेसिनबाट मुटु परीक्षण सुरु गरिएको छ। सो मेसिनसँगै इको, इसिजी, अल्ट्रासाउन्ड, टिएमटी लगायतका उपकरणहरू रहेका छन्। काभ्रे शाखाका संस्थापक अध्यक्ष तथा हार्ट क्लिनिक प्रोजेक्ट अध्यक्ष रामराजा धौबडेलले मेसिनको आवश्यकता, त्यसको प्रयोग र निरन्तरताको व्यवस्थापनका लागि कार्य भइरहेको बताए। बनेपाबाट राजधानी जानुपर्ने र राजधानी पुग्दा पनि सहजै एकै दिनमा मुटुको परीक्षण गर्न कठिन भएको परिस्थितिमा बनेपामा नियमित मुटुको परीक्षण विशेषज्ञ चिकित्सकहरूबाटै गराउने उद्देश्यले लायन्समा आबद्ध तथा गैर लायन्स सदस्यहरूको सहयोगबाट 1,48,00,000 मूल्य बराबरको उपकरण प्राप्त गरेको संस्थापक अध्यक्ष धौबडेलले बताए। लायन्स क्लबले स्वास्थ्य शिविरहरू, विपदमा सहयोग तथा व्यक्ति र समुदायलाई हित हुने कार्य गर्दै आएको छ। काभ्रेको बनेपामा 45 वर्ष अघि सामाजिक कार्यका लागि स्थापित भएको उक्त संस्थाले थुप्रै कार्यहरू गर्दै आएको छ। केही समय अघि मेसिन लायन्स क्लब अन्तर्राष्ट्रिय अध्यक्ष लायन्स ब्रायन ई सिहानले सहयोग गरेका थिए। नयाँ व्यवस्थित भवन र व्यवस्थापनपछि पर्वत अस्पतालमा बिरामीको चाप बढ्न थालेको छ। इमर्जेन्सी, शल्यक्रिया र मृगौला उपचारसँगै बहिरङ्ग सेवासँगै बाल रोग र आँखा रोगको छुट्टा छुट्टै शाखाबाट सेवा सुरु भएसँगै सेवा लिने बिरामीको दर बढेको हो। अहिले दैनिक जसो 2 देखि 300 बिरामीहरूले अस्पतालको सेवा लिने गरेका हुन्। पुरानो भवनमा दैनिक 60 देखि 100 जनाले मात्रै सेवा लिने गरेको अस्पतालमा पछिल्ला दिनहरूमा सेवा लिनेको दर भत्ते बढेको हो। मौसमी रोग, दीर्घ रोग तथा सडक सञ्जालको पहुँचपछि अहिले टाढा टाढाका सेवाग्राही समेत आउने गरेका हुन्। पर्वत मात्रै नभई बागलुङ र म्याग्दीदेखि पनि बिरामीहरू आउने गरेका कारण अस्पताललाई ट्रमा सेन्टरको रूपमा विकास गराउन आवश्यक भएको चिकित्सकहरूले बताएका छन्। 14 शय्याको दरबन्दी भएको पर्वत अस्पतालमा बिरामीको चापलाई हेरेर अहिले 50 शय्याको सेवा दिन थालिएको छ। 12 जनाको दरबन्दी रहेको अस्पतालमा अहिले आन्तरिक स्रोत परियोजना मार्फत 90 जना कर्मचारी रहेका हुन्। अस्पतालका अनुसार विषयगत क्षेत्रका चिकित्सकको अभाव भइरहेको हो। ल्याब, फार्मेसी, स्टाफ नर्स, हेल्थ असिस्टेन्ट, मेडिकल रेकर्डर, रेडियोग्राफरको सेवा भन्दा पनि विषयगत क्षेत्रका चिकित्सकको सेवाका लागि अझै जनशक्तिको अभाव भइरहेको अस्पतालले जनाएको हो। कुनै पनि संस्थाको उद्देश्य हुनुपर्छ अनि मात्रै त्यो संस्था सफल हुन सक्छ। सिराहा प्रमुख जिल्ला अधिकारी लालबाबु कवारीले बताएका छन्। नेपाल रेड क्रस सोसाइटी सिराहा शाखा सिराहाको 31औं जिल्ला सभाको अधिवेशनको खुल्ला सत्रमा संस्थाले राम्रो काम गरेकाले जनताले उच्च सम्मानले हेरिरहेको भन्दै संस्थाका पूर्व पदाधिकारीलाई समेत धन्यवाद दिए। त्यससँगै नवनिर्वाचित हुने पदाधिकारीहरूले अझ माथि पुर्याउने काम गर्नुपर्ने उनले शुभकामना दिए। कुनै पनि संस्थामा 3वटा तत्त्वहरू मिलेर बनेको भन्दै प्रजीय कवारीले संस्थाको पहिलो उद्देश्य हुनुपर्छ। उद्देश्यसँगै गाँसिएर आउने भनेका लक्ष्य र कार्यक्रमहरू हुन्छन् र त्यसपछि जनशक्ति र त्यसपछि कार्य प्रक्रिया जुन कार्यक्रम सञ्चालनको भूमिका हुन्छ। यी सबैको सहयोगबाट कुनै पनि संस्था सफल हुने बताए। यस्तै नेपाल रेड क्रस सोसाइटी सिराहाका सभापति राजदेव यादवले आफू नेपाल रेड क्रस सोसाइटी सिराहाको सभापति 2058 सालदेखि हालसम्म रहँदा कहिल्यै कुनै विवाद नभएको साथै सबै शाखामा सर्वसम्मत उपशाखाको छनौट हुने गरेको बताएका छन्। यहाँसम्म पुग्नुमा सबै उपशाखामा आबद्ध रेड क्रस कर्मीहरूको सहयोगले यहाँसम्म पुगेको र आगामी दिनमा पनि यसै गरी सहयोग गरे अझ राम्रो गर्ने समेत बताए। 31औं जिल्ला सभाको अधिवेशनमा वार्षिक प्रतिवेदन नेपाल रेड क्रस सोसाइटी सिराहाका मन्त्री राजदेव ठाकुरले प्रस्तुत गरेका थिए भने आर्थिक प्रतिवेदन कोषाध्यक्ष सन्तोष कुमार अग्रवालले तयार पारेको तर घराइसी कारणले उपस्थित हुन नसकेकोमा उपसभापतिले प्रस्तुत गरेका थिए। मालिका सेवा समाज बागलुङको आयोजनामा सामाजिक सङ्घ संस्थाहरू बीच अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। बागलुङ नगरपालिका वडा नम्बर 5 मा रहेको सामाजिक सङ्घ संस्था बीच राम्रोसँग समन्वय हुन नसक्दा वडामा कतिपय सामाजिक काम दोहोरिने र कतिपय महत्त्वपूर्ण काम छुट्ने गरेका कारणले त्यसलाई एकीकृत गरेर लैजाने उद्देश्यले मालिका सेवा समाजले सामाजिक सङ्घ संस्था बीच अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको हो। सो अवसरमा बोल्दै विभिन्न सङ्घ संस्थाका प्रतिनिधिले समाजका हरेक काममा मालिका सेवा समाजलाई सघाउने प्रतिबद्धता व्यक्त गरेका थिए। उनीहरूले समुदायमा हुने सामाजिक सेवा भावका हरेक काममा एक भएर लाग्नुको विकल्प नरहेको बताए। सामाजिक सङ्घ संस्था गठन गर्दा समेत गाउँघरमा राजनीति हुने गरेका कारणले पनि खोजेको परिवर्तन नभेटिएको कतिपयले धारणा राखेका थिए। कार्यक्रममा बागलुङ नगरपालिका वडा नम्बर 5 का कार्यवाहक वडाध्यक्ष बलराम सापकोटा, गैर सरकारी संस्था महासङ्घ बागलुङका अध्यक्ष मुक्तिराम सापकोटा, नेपाल रेड क्रस सोसाइटी मालिका उपशाखा सचिव मातृका आचार्य लगायतले आफ्नो धारणा राखेका थिए।
झापाको मेचीनगर 6 स्थित काकड भिट्टामा रहेको महेन्द्रद्वार सहकारी संस्थाले 2 दिने जडीबुटी खेती विस्तार सम्बन्धी अवलोकनका लागि कृषकहरूलाई भ्रमण गराएको छ। संस्थाले माघ 7 गते शनिबार र आइतबार 2 दिन प्रदेश नम्बर 1 का विभिन्न क्षेत्रमा अवलोकनका लागि कृषकहरूलाई लगेको हो। अन्य बालीको तुलनामा जडीबुटी खेतीबाट मनज्ञ आमदानी हुने भएपछि संस्थाले आफ्ना किसानहरूलाई जडीबुटी खेतीतर्फ प्रोत्साहन गरिएको महेन्द्र सहकारी संस्था लिमिटेडका अध्यक्ष राजु दाहालले बताए। सहकारीले हालै 30 बिघा क्षेत्रफलमा लेमन ग्रास र सिटोनेला प्रजातिका जडीबुटी खेती सुरु गरेको छ भने आगामी 2 वर्षभित्रमा 100 बिघा बढी क्षेत्रफलमा जडीबुटी खेती गर्ने योजना रहेको संस्थाका व्यवस्थापक सावित्रा अधिकारीले बताइन्। अनुगमन टोलीले मोरङ 4 बेलबारी स्थित जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी अनुगमन गर्दै बराहा नगरपालिका 6 स्थित सप्तकोशी कृषि सहकारी संस्थाले 4 बिघा क्षेत्रफलमा लगाइएको लेमन ग्रास प्रजातिको जडीबुटी खेतीको अवलोकन गरेको छ। रामेछापको खाडादेवी गाउँपालिकाको शिक्षा शाखाले प्रथम गाउँपालिका स्तरीय विज्ञान तथा गणित विषयको शैक्षिक प्रदर्शनी आयोजना गरेको छ। प्रदर्शनीको उद्घाटन गाउँपालिकाका अध्यक्ष ज्ञान कुमार श्रेष्ठले गरेका हुन्। प्रदर्शनी अवलोकन गर्दै श्रेष्ठले विद्यार्थीले गरेको उत्कृष्ट प्रदर्शनीले आफूलाई उत्साहित बनाएको बताए। प्रदर्शनीमा विज्ञान विषयतर्फ 13वटा माध्यमिक विद्यालयका कक्षा 8 देखि 10 सम्मका विद्यार्थीहरूले भाग लिएका छन्। विद्यार्थीहरूले विज्ञानका विभिन्न सामग्री प्रदर्शनीमा राखी त्यसको वैज्ञानिक कारणको बारेमा जानकारी दिएका थिए। त्यस्तै 6 देखि कक्षा 8 सम्म अध्ययन गर्ने 19वटा आधारभूत विद्यालयका विद्यार्थीले गणित विषयका सामग्री प्रदर्शनीमा राखेका थिए। प्रदर्शनीको विभिन्न विद्यालयका विद्यार्थी, अभिभावक, शिक्षक, जनप्रतिनिधि, कर्मचारी लगायतले अवलोकन गरेका थिए। प्रदर्शनीमा विज्ञान र गणित दुवै विधामा विष्णु जनज्योति मावि आङ्गेटार माकादुम प्रथम, दुवै विधामा श्रीकृष्ण मावि टिमु द्वितीय, विज्ञान विषयमा भीमेश्वर प्रसुर कडेल मावि रजगाउँ र श्री मावि राकाथुम तृतीय तथा गणितमा रागेश्वर मावि फुल्पा पकरबास तृतीय भएको गाउँपालिकाको शिक्षा शाखा प्रमुख भीमबहादुर थापाले जानकारी दिए। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुने विद्यार्थी समूहलाई नगद पुरस्कार प्रदान गरिएको थियो। मध्य प्रदेशका पूर्व कानुन मन्त्री एवं वर्तमान प्रदेश सभा सदस्य प्रमोद कुमार यादवले सिराहा पुस्तकालय विकासमा आफू निरन्तर सहयोग गरिरहने बताएका छन्। सिराहा पुस्तकालयले आयोजना गरेको कार्यक्रममा पूर्व मन्त्री यादवले भौतिक संरचनाको निर्माणसँगै सिराहाको विकासको निम्ति पुस्तकालयले प्रभावकारी भूमिका खेल्न सकोस् भनी शुभकामना दिएका हुन्। कार्यक्रममा प्रमुख जिल्लाधिकारी लालबाबु कवारीले सिराहा पुस्तकालयले पठन संस्कृतिको विकासमा जोड दिनुपर्ने बताए। कार्यक्रममा सिराहा पुस्तकालयका निवर्तमान अध्यक्ष अरुण कुमार पासवान, सूर्यनारायण सत्यनारायण मोरबैता यादव, बहुमुखी क्याम्पसका प्रमुख रामहित यादव, निवर्तमान सदस्य शम्भु शाह लगायतले शुभकामना दिएका थिए। लुम्बिनी प्रदेशको कोहलपुर नगरपालिकाको वडा नम्बर 13 बाट राष्ट्रिय परिचय पत्र बनाउने काम सुरु भएको वडा नम्बर 13 का वडा अध्यक्ष डम्बर बहादुर खड्काले बताएका छन्। आफ्नै वडा कार्यालयबाट राष्ट्रिय परिचय पत्र बनाउन पाउँदा वडावासी समेत खुसी भएका छन्। दैनिक 120 जनाको दरले राष्ट्रिय परिचय पत्र बनाउने काम सुरु भएको हो। राष्ट्रिय परिचय पत्र बनाउने, फोटो खिच्ने र फारम भर्नेहरूको वडा कार्यालयमा भिड भएको छ। राष्ट्रिय परिचय पत्र बनाउँदा नागरिकता, बसाई सराई र विवाह दर्ताको सक्लै कागजात चाहिने र वडा नम्बर 13 का वडा सचिव मिन बहादुर बेकले बताएका छन्। पछिल्लो समयमा वडा कार्यालयबाट राष्ट्रिय परिचय पत्र पाउन सकिने भएको हुनाले इलाका प्रशासन कार्यालय र जिल्ला प्रशासन कार्यालय जान नपर्ने भएको छ। न्युपानी बन्धु समाज जिल्ला कार्य समिति तनहुको 6औं अधिवेशन सम्पन्न भएको छ। ब्यास 5 स्थित परशुराम गुरुकुल आश्रमको सभाकक्षमा आयोजना गरिएको अधिवेशनमा डाक्टर शेष रमण न्यौपानेलाई सर्वसम्मत अध्यक्ष चयन गरेको छ। समाजको उपाध्यक्ष पदमा प्रमोद न्यौपाने र सचिव पदमा विवेक न्यौपाने चुनिएका छन्। सहसचिवमा प्रदीप न्यौपाने, कोषाध्यक्षमा निर्मला न्यौपाने र सदस्यमा माधव न्यौपाने, भगवती न्यौपाने, देवराज न्यौपाने, पुरुषोत्तम न्यौपाने, केदार न्यौपाने, लक्ष्मी न्यौपाने निर्वाचित भएको समाज जिल्ला कार्य समिति तनहुका नवनिर्वाचित सचिव अञ्जन राज न्यौपानेले जानकारी दिए। कार्यक्रममा न्यौपाने बन्धु समाजका पूर्व कार्य समितिका अगुवा समाजसेवी सत्यप्रसाद न्यौपाने, डाक्टर विद्युत केशरी न्यौपाने, डाक्टर शेष रमण न्यौपाने, डाक्टर रघुनाथ न्यौपाने, नगर प्रमुख वैकुण्ठ न्यौपाने, वरिष्ठ कविराज केशवराज न्यौपाने लगायतलाई सम्मान गरिएको थियो। नगरकोटमा रहेको होटल व्यवसायहरूलाई विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी अभिमुखीकरण कार्यक्रम प्रमुख जिल्लाधिकारी हुमकला पाण्डेको अध्यक्षतामा सम्पन्न भएको छ। सो क्रममा प्रमुख जिल्लाधिकारी हुमकला पाण्डेले होटलहरूमा हुन सक्ने विपद न्यूनीकरणमा सञ्चालक तथा कार्यरत कर्मचारीहरूलाई अभिमुखीकरण र पूर्व तयारी गराउन जरुरी रहेको बताइन्। भान्सा तथा अन्यत्र हुन सक्ने विपदबाट पाहुना तथा स्वयं त्यहाँ कार्यरत व्यक्तिहरू र भौतिक संरचनामा समेत क्षति हुन नदिन आवश्यक पूर्व तयारीका लागि सबै सचेत हुनुपर्ने उनको भनाइ छ। कार्यक्रममा सहायक प्रमुख जिल्लाधिकारी अमरदीप सुनवार, प्रहरी प्रमुख एसपी चक्रराज जोशी, राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालय काभ्रेका प्रमुख राजन प्रजापति, कालीजङगढ धुलीखेलकी सेनानी प्रमिला केसी, सशस्त्र प्रहरीका केशवराज प्याकुरेल, नगरकोट नालदुङ पर्यटन समितिका अध्यक्ष नवीन गुरुङ र नगरकोटमा सञ्चालनमा रहेका होटल व्यवसायीहरू लगायतको सहभागिता रहेको थियो। राजधानीसँग जोडिएको उपत्यकाको नजिक र उचाइमा रहेको नगरकोट काभ्रे र भक्तपुरको सिमाना हो। काभ्रे पलाञ्चोक जिल्लाको सिमानाभित्र अधिकांश होटल रहेकाले उक्त होटलहरूमा विपद जोखिम न्यूनीकरण सम्बन्धी अभिमुखीकरण कार्यक्रम आयोजना गरिएको हो।
13औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता लक्षित गरी लुम्बिनी प्रदेशका खेलकुद शिक्षकलाई 3 दिने खेल प्रशिक्षण दिएको छ। प्रदेश खेलकुद परिषद लुम्बिनीको आयोजनामा बिहीबारदेखि बुटवलमा सञ्चालित 3 दिने खेलकुद शिक्षक प्रशिक्षण कार्यक्रम शनिबार सम्पन्न भएको छ। समापन कार्यक्रममा वक्ताले लुम्बिनी प्रदेशमा पछिल्लो समय समस्याका बावजुद खेलकुदका गतिविधि बढ्दै गएको र खेल क्षेत्रमा धेरै प्रयास भइरहेको बताएका छन्। तर पनि कतिपय जिल्लामा प्रशिक्षक नै नभएका कारण खेल क्षेत्रको विकासमा आशा लाग्दो प्रगति नभएको गुनासो पनि पोखेका छन्। कार्यक्रमको समापन अवसरमा बोल्दै लुम्बिनी प्रदेशका शिक्षा तथा खेलकुद मन्त्रालयका युवा तथा शिक्षा महाशाखा प्रमुख मनोज कुमार गैरेले खेलका नयाँ नियमहरूबारे ज्ञान लिन तालिम प्रभावकारी भएको बताए। उनले राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताका लागि विनियोजित 50 लाख बजेट न्यून रहेको बताउँदै थप बजेट आवश्यक रहने चर्चा गरे। प्रदेश खेलकुद परिषद लुम्बिनीका सदस्य सचिव जयप्रकाश भट्टराईले खेलकुदमा राम्रो गर्दै आएको लुम्बिनी प्रदेशले 12औं राष्ट्रपति रनिङ सिल्डमा समेत उत्कृष्ट गराउन अझै बलियो रूपमा खेल प्रदर्शन गर्न यो प्रशिक्षण सहयोगी हुने बताए। कार्यक्रममा लुम्बिनी प्रदेशका 12 जिल्लाका 50 भन्दा बढीको सहभागिता रहेको कार्यक्रममा तालिममा सहभागीहरूलाई प्रमाणपत्र प्रदान गरिएको थियो। अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वडा नम्बर 10 धरमपानीमा निःशुल्क विशेषज्ञ दाँत मुख स्वास्थ्य शिविर सम्पन्न भएको छ। शिविरको उद्घाटन गर्दै सन्धिखर्क नगरपालिकाका नगर उपप्रमुख मिश्रा आचार्यले नगरवासीलाई स्वास्थ्य सेवा क्षेत्रमा सेवा प्रवाह गर्न शिविर सञ्चालनले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताइन्। कार्यक्रममा लुम्बिनी प्रदेश सरकार स्वास्थ्य मन्त्रालय स्वास्थ्य निर्देशनालयका निर्देशक गणेश सापकोटा, सन्धिखर्क नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख पूर्ण पराजुली, समाज डेन्टल केयरका प्रमुख अमृत भूषाल, नेपाल पत्रकार महासङ्घका लुम्बिनी प्रदेश सदस्य प्रेमनारायण आचार्य लगायतले मन्तव्य राखेका थिए। गाउँमै निःशुल्क विशेषज्ञ सहितको दाँत मुख स्वास्थ्य शिविर सञ्चालन भएपछि स्थानीयहरू खुसी भएका छन्। शिविरमा झण्डै 140 जनाले सेवा लिएका छन्। दन्त चिकित्सक डाक्टर मनिला गुरुङ, डाक्टर सपना कुँवर, डाक्टर सुस्मिता कक्षपति लगायतका डाक्टरको टिमले बिरामीको चेक जाँच गरेका थिए। लुम्बिनी प्रदेश सरकार स्वास्थ्य मन्त्रालय स्वास्थ्य निर्देशनालयको आयोजना, आधुनिक समाज डेन्टल केयर प्रणाली बुटवलको सहकार्य, सन्धिखर्क नगरपालिका र स्वास्थ्य कार्यालय अर्घाखाँचीको समन्वयमा निःशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको हो। शिक्षण र साहित्य साधनामा लामो समय खर्चिएका स्रष्टा मिलन कुमार ढुङ्गानाको गजल सङ्ग्रह एक थान जिन्दगी विमोचन भएको छ। शनिबार झापाको धुलाबारीमा आयोजित समारोहका बीच प्राध्यापक डाक्टर घनश्याम नेउपानेले गजल सङ्ग्रहको विमोचन गरेका हुन्। कार्यक्रममा साहित्यकार देवी पन्थी, प्रदेशसभा सदस्य गोपाल तामाङ, मेचीनगर उपप्रमुख मीना उप्रेती लगायतले मन्तव्य राखेका थिए। पुस्तकमा 111 वटा गजल समेटिएका छन्। कविताको आवरणमा झापाली सर्जक पवन राजवंशीको कला प्रयोग भएको छ। नेपाली साहित्यिक क्षेत्रमा नयाँ आयाम थप्ने गरी निरन्तरको मेहनत र सृजनाको प्रतिफल स्वरूप पुस्तक तयार भएको लेखक ढुङ्गानाले बताएका छन्। कैलालीको लम्कीमा रहेको लम्की जेसिस वर्ष 2023 को अध्यक्षमा रजबहादुर थापा निर्वाचित भएका छन्। शनिबार एक कार्यक्रमका बीच अध्यक्षमा निर्वाचित थापा सहितका पदाधिकारीहरूको पदस्थापन भएको छ। त्यस्तै लम्की जेसिस 2023 का लागि कार्यकारी उपाध्यक्षमा भूपेन्द्र तिमेलसेना, बसन्ती बलामी मगर, उपाध्यक्षमा देवीराम जैसी, मिलन बटाला, लोकेन्द्र कठायत, भरत खनाल, महासचिवमा केशव शर्मा, कानुनी सल्लाहकार घनश्याम डाङ्गी, दीपक कठायत र सचिवमा कल्पना तिमेलसेना निर्वाचित भएका छन्। जेसिस वर्ष 2022 का अध्यक्ष नेत्रप्रसाद नेउपानेको अध्यक्षतामा आयोजित पदस्थापन कार्यक्रममा लम्कीचुगा नगरपालिका नगर प्रमुख सुशीला शाही प्रमुख अतिथि रहेकी थिइन्। विशिष्ट अतिथिमा लम्कीचुगा नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष नेत्रप्रसाद खनाल, अतिथिमा लम्की जेसिसका पूर्व अध्यक्ष तथा शाखा अध्यक्ष लगायत रहेका थिए। आफ्नो कार्यकालभित्र नेतृत्व तथा उद्घोषण सम्बन्धी तालिम, जेसिसका विभिन्न कार्यक्रम तथा विभिन्न गतिविधिहरू ग्रामीण लक्षित गरिने लगायतका कार्यक्रम गर्ने नवनिर्वाचित अध्यक्ष रजबहादुर थापाले प्रतिबद्धता व्यक्त गरे। डिसोमको आयोजनामा हुन लागेको सुपर 6 क्रिकेट टुर्नामेन्टको मंगलबार नगरपालिकाका प्रमुख नागेन्द्र प्रसाद यादवले क्रिकेट खेल उद्घाटन गरेका छन्। प्रमुख यादवले मलङ्गवा स्थित कवड हलमा प्रतियोगिताको उद्घाटन गर्दै प्रतियोगिताले बैंकका कर्मचारीहरूको मनोबल बढ्नुका साथै स्वास्थ्य स्फूर्तिमा पनि सुधार हुने विश्वास व्यक्त गरे। सर्लाही जिल्लामा रहेका 8 वटा बैंकहरूले सुपर 6 क्रिकेट टुर्नामेन्टमा प्रतिस्पर्धा गर्ने डिसोम सर्लाहीका अधिकृत डिलर सुभाष कुमार गुप्ताले जानकारी दिए। सहारा मल्टिपर्पज सहकारी संस्था, राष्ट्रिय सेभिङ्स एन्ड क्रेडिट कोअपरेटिभ सोसाइटी लिमिटेड, द सहारा सहकारी संस्था लिमिटेड, सिभिल बैंक शाखा मलङ्गवा, कुमारी बैंक शाखा मलङ्गवा, त्यस्तै एनएमबी बैंकले सुपर 6 क्रिकेटमा भाग लिएका छन्। 2 दिनसम्म चल्ने सुपर 6 क्रिकेट प्रतियोगितामा 6 ओभरको खेल हुने आयोजकले जनाएको छ। उद्घाटन कार्यक्रममा मलङ्गवा वडा नम्बर 8 का वडाध्यक्ष मुकेश जयसवाल, क्रिकेट संघका सन्तोष दास, जेसिस स्कुलका ईश्वरी श्रेष्ठ लगायत सहारा मल्टिपर्पज सहकारी संस्थाका प्रबन्धक सुनिल गुप्ता साथै सहभागी बैंकका कर्मचारी तथा शाखा प्रबन्धकहरूको उपस्थिति रहेको थियो। देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओजेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यूज एट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।